ओके, आज हामी किर्चोफ्स लको बारेमा कुरा गरिरहेका छौँ र यसमा हाम्रो खास त इलेक्ट्रिक सर्किटमा जुन प्रब्लमहरू हुन्छ, करेन्ट भोल्टेजका कुराहरू हो, त्यो रेजिस्टेन्सका कुराहरू हो, त्यो कुराहरूलाई सल्भ गर्नलाई एउटा रुल बनाइएको छ, रुल छ जुन हामी किर्चोफ्स ल भन्छौँ। त्यसलाई हामी दुईटा ल छ, त्यसको बारेमा हामी कुरा गर्दैछौँ र खास यसको थ्योरी कुरा गर्दा भन्दा पनि नि यसलाई चाहिँ कसरी एप्लाई गर्ने भन्ने कुराहरू चाहिँ धेरै इम्पोर्टेन्ट रहन्छ। मुख्य कुरो त प्र्याक्टिस हो र त्यही पनि धेरै विद्यार्थीहरूको कन्फ्युजनको विषय रहेको हुनाले मैले यसलाई क्लियर पार्ने ट्राई गरेको छु। म सुरु गर्दैछु है त। केही साना साना ट्रिकहरू पनि मैले युज गर्छु र त्यसलाई हामीले युज गर्दाखेरि सजिलो हुन्छ। तपाईले यो भिडियो अन्तिमसम्म हेर्नु होला। म सुरु गर्दैछु। मैले सबै कुरा यहाँ लेखेको छु पोइन्ट वाइज र तपाईहरुलाई मैले थोरै डिस्क्राइब गरेर केही इम्पोर्टेन्ट एक्जाम्पल्सहरू म तपाईहरुलाई सिकाउँछु र त्यसपछि तपाईहरुलाई ढुक्क भएर तपाईहरुले गर्न सक्नुहुन्छ। र पहिलो दुईटा रुल छ। फर्स्ट रुल हामीले यहाँ पहिले रुल भनेका छौँ, यो ल पनि भनेको छ बुकहरुमा। मैले ल चाहिँ भन्दिनँ, रुल भन्छु, किनभने ल भनेको चाहिँ यहाँ यसको कुन लमा बेसिस हुन्छ, यो चाहिँ रुल हो। रुल र ल फरक कुरा हो। यहाँ मैले फर्स्ट ल जुन जङ्क्सन र ल भन्छ, करेन्ट ल भन्छ, किर्चोफ्स करेन्ट ल भनेको मतलब केसीएल भन्छ र त्यसमा चाहिँ हामीले करेन्टको कुरा गर्ने र सेकेन्डमा चाहिँ हाम्रो के भन्छ भन्दाखेरि लुप भनेको एउटा चाहिँ पाथ, त्यो लुप लमा चाहिँ एउटा सर्किट क्लोज हुनुपर्छ। त्यो क्लोजमा भएको चाहिँ एउटा पाथलाई चाहिँ हामी त्यसको हिसाब गर्छौँ। त्यसलाई हामी भोल्टेज ल पनि भन्छौँ। स्पेसली पहिले फर्स्ट करेन्ट ल, दोस्रो चाहिँ भोल्टेज ल। पहिले करेन्टलाई म्यानेज गर्ने, त्यसपछि भोल्टेज ल। सुरु कुरा गरिहालौँ। फर्स्ट लले के भन्छ भने कुनै एउटा जङ्क्सन भने के हो भन्दाखेरि एउटा चाहिँ तीनटा वा तीनभन्दा बढी तारहरू जोडिएको ठाउँ हो। त्यसलाई त्यो जङ्क्सनमा चाहिँ हामीले करेन्ट जति आउँछ त्यति नै मात्रामा जान्छ भन्न खोजेको। यसलाई लेखेका छ हामीले सम अफ करेन्ट इन्टरिङ टु द जङ्क्सन इज इक्वल टु सम अफ करेन्ट लिभिङ द जङ्क्सन। है त, जङ्क्सनभन्दा करेन्ट जति आउँछ त्यति नै जान्छ। जस्तो धेरै त 5वटा तारमा आउन सक्छ, 2टा तारमा जान सक्छ, 2टा करेन्टमा। त्यसले गर्दा हामीले एउटा एक्जाम्पल हेरौँ। जस्तो यो एउटा जङ्क्सन हो। यो जङ्क्सन भनेको 2टा भयो भने नोड हुन्छ, 3भन्दा बढी भयो भने चाहिँ 3 र 3भन्दा बढी भने जङ्क्सन हुन्छ। यहाँनिर 3 एम्पियर करेन्ट, 4 एम्पियर करेन्ट, 2 एम्पियर करेन्ट आयो यो जङ्क्सनमा र यताबाट आइरहेको छ, यताबाट गयो 5 एम्पियर र बाँकी जाने भनेर देखाइरहेको छ। हाम्रो एजुप्सन हो यताबाट करेन्ट जान्छ कि भन्ने हिसाब गर्दा थाहा हुन्छ। र थ्योरीले के भन्छ भने जति करेन्ट यहाँ आयो, कसरी आयो, 3 एम्पियर, 4 एम्पियर र 2 एम्पियर भनेपछि कति एम्पियर भयो भन्दाखेरि 4, 5, 6, 7, 8, 9 आयो, 9 एम्पियर करेन्ट आयो, 5 एम्पियर गयो। अब 4 एम्पियर गर्न बाँकी छ। यहाँबाट अब के हुन्छ त, हिसाब गरेर निकाल्ने, यता आउने प्लस इजिकल टु जाने। यसरी हाम्रो 4 एम्पियर करेन्ट हाम्रो यहाँबाट जान्छ भन्ने कुरो। सपोज हामीले कहिलेकाहीँ एजुम्सन गर्छौँ करेन्ट चाहिँ नेगेटिभ आइदिन्छ। करेन्ट नेगेटिभ आइदिनुको अर्थ जस्तो मैले यहाँ लेखेको छु, करेन्ट नेगेटिभ आयो भने के, त्यसको अर्थ के हो त भन्दाखेरि हामीले जुन एजुम्सन गरेको डिरेक्सन हो त्यो चाहिँ रङ हुन्छ। रङ भनेको त्यसको अपोजिटमा करेन्ट जान्छ भनेको। त्यसले गर्दा हाम्रो एन्सर नेगेटिभ आए पनि हामीले के गर्नुपर्छ, लास्टमा करेन्ट चाहिँ हामीले एजुम्सन गरेको डिरेक्सनभन्दा अपोजिटबाट जान्छ भनेर हामीले मेन्सन गर्नुपर्छ। अर्को सेकेन्ड रुल छ। फर्स्ट रुल चाहिँ करेन्ट भनेको तपाईँलाई थाहा छ, करेन्ट भनेको के हो त भन्दाखेरि चार्ज पर युनिट टाइम, होइन, चार्ज कति 1 सेकेन्डमा कति गयो त्यसलाई करेन्ट भन्ने गरिन्छ। त्यसले गर्दा यो चाहिँ फर्स्ट ल चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्जमा आधारित रहन्छ। त्यसले गर्दा मैले प्रिन्सिपल ल एउटा कुरा हो, तर रुल अर्को कुरा हो। मैले अघि नै सुरुमा भनेको थिएँ, रुल भनेको एउटा त्यो प्रिन्सिपललाई आधार मानेर भनेको एउटा रुल हो, एउटा नियम हो। दोस्रोमा भोल्टेजको कुरा आइ नै हाल्यो। भोल्टेज भनेको एउटा क्लोज लुपमा जति पनि चेन्ज इन भोल्टेज हुन्छ त्यो चाहिँ 0 हुन्छ। जस्तो डेल भी भनेको चेन्ज इन भोल्टेज चाहिँ के हुन्छ, क्लोज लुपमा चाहिँ के हुन्छ, 0 हुन्छ भन्ने खोजेको। मतलब हामी हिसाब गर्दाखेरि बढी थाहा हुन्छ, क्यालकुलेसन गर्दाखेरि यति बुझौँ कि सेकेन्ड लमा चाहिँ के हुन्छ, अल्जेब्रिक सम अफ चेन्ज इन पोटेन्सियल अराउन्ड अ क्लोज लुप इज 0। द्याट मिन्स डेल भी चाहिँ समेसन डेल भी भनेको 0 हुन्छ। त्यसको लागि चाहिँ एउटा अनिवार्य कुरा हो, क्लोज लुप हुनु पर्यो। फर्स्टको लागि क्लोज लुप भइराख्नु पर्दैन। जस्तो यहाँ उदाहरणको लागि यो दिएको छ,
अब त्यसमा चाहिँ जस्तो यहाँ छ, यसलाई हामी अलिक इलाबोरेट गर्ने भने भोल्टेज V1 V2 V3 कति पनि आउन सक्छ। त्यसमा हामीले के त भोल्टेज ड्रप, भोल्टेज गेन भयो भने के हुन्छ पोजिटिभ लिने, भोल्टेज ड्रप भयो भने के हुन्छ नेगेटिभ लिने, भोल्टेज गेन कतिखेर हुन्छ र भोल्टेज ड्रप कतिखेर हुन्छ भन्ने कुरा अहिले हामी डिस्कस गर्छौँ। र त्यही कुरा मैले लेखेको छु, एउटा क्लोज, यो इन्टिग्रेसन भनेको क्लोज हो, क्लोजमा चाहिँ प्लस माइनस भनेको छ, गेन भयो भने प्लस, ड्रप भयो भने माइनस, त्यस्तै प्लस माइनस भनेको छ, गेन भयो भने प्लस, ड्रप भयो भने माइनस। यसरी नै गर्दाखेरि चाहिँ के हुन्छ टोटल समेसन चाहिँ के हुन्छ त 0 हुन्छ। र यो चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी अनुसार आधारित हुन्छ। माथि फर्स्ट ल चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ चार्जको आधारमा हुन्छ, र दोस्रो चाहिँ के हुन्छ प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी। किनभने पोटेन्सियल डिफ्रेन्स के हो क्लास 9 देखि नै तपाईँहरूले पढ्नु भएको होला। र अब यहाँ के हुन्छ त भन्दाखेरि जस्तो हामीले यो मैले इक्जाम्पल दिएँ, यो इक्जाम्पलमा के त मैले फर्स्ट ललाई डिस्क्राइब गरेँ भने सपोज यस्तो खालको एउटा सर्किट सानो खालको आउँछ, त्यहाँ नम्बर्स अफ सेल्स आउन सक्छ, नम्बर अफ थुप्रै रेजिस्टेन्सहरू पनि आउन सक्छन्, रेजिस्टरहरू, त्यस्तै थुप्रै क्यापेसिटर्सहरू आउन सक्छ। त्यसले खासै प्रभाव पर्दैन, त्यसलाई हामी जस्ट रुलमा अवे गरेपछि समस्या हुँदैन। तर अब के हुन्छ भन्दा जस्तो यस्तो लुप आयो भने थुप्रै अरू पनि लुप हुनसक्छ। जस्तो यहाँनिर अर्को सर्किट यताबाट जान सक्छ, यसरी अर्को सर्किट जान सक्छ। हामीले पहिलोचोटि के गर्नुपर्छ भने लुपलाई लेख्ने तरिका चाहिँ भनेको जस्तो एउटा लुप लिउँ, पी क्यू आर एस फेरि पी, जहाँबाट स्टार्ट गरेर त्यहीँ पुर्याउँछ, अथवा जता पनि लिन सक्छ, क्लकवाइज एन्टी क्लकवाइज लिए केही फरक पर्दैन, एउटा क्लकवाइज अर्को एन्टी क्लकवाइज त्यो पनि फरक पर्दैन। जस्तो हामीले एउटा यसरी यस्तो एउटा लुप लिउँ, पी क्यू आर एस पी, यसलाई लेख्ने तरिका चाहिँ मैले कुरा गर्दैछु, पी क्यू आर एस पी। यो पीलाई मैले अन्डरलाइन गरेको छु, यसको मतलब पीदेखि सुरु भएर पीमा अन्त्य भयो भन्ने बुझ्नुपर्छ। अब जति नै कुरा गरे पनि हामीले क्लासमा के अरे हामीले चाहिँ इक्जाम्पलमा प्र्याक्टिस गरेन भने फेरि समस्या हुन्छ। म स्टेपहरू केही स्टेपहरू सिकाउँदैछु। पहिले चाहिँ के गर्ने भने फर्स्ट रुमै जाने, किनभने फर्स्टै हो। पहिले एउटा चाहिँ हामी के गर्नु भन्दा एउटा त्यहाँनिर भन्दा सेलहरू हुन्छन्, डिफ्रेन्ट सेलहरू आउँछ, 4-5वटा चाहिँ अहिले एउटा मात्रै सेल हुन्छ, थुप्रै सोर्सहरू हुन्छ। त्यहाँ सोर्सहरूमध्येबाट कुनै ठुलो सोर्स 5 भोल्ट, कुनै 10 भोल्ट, कुनै 11 भोल्ट, कुनै 2 भोल्टका आउन सक्छन्। जुनसुकै भोल्टबाट हामीले पोजिटिभबाट एउटा चाहिँ करेन्ट स्टार्ट गर्ने, एउटाबाट स्टार्ट गरे पनि हुन्छ, दुईटाबाट स्टार्ट गरे पनि हुन्छ। त्यो खाली चाहिँ के मान्नु पर्यो, फर्स्ट ललाई अवे गर्नुपर्छ है, कसरी हुन्छ भन्ने कुरो। इक्जाम्पल जस्तो एउटा यहाँ देख्नु छ, करेन्ट आई आयो, I1 यता गयो, I2 यता गयो, I3 यता गयो, यो लिन सकिन्छ। अथवा हाम्रो अर्को करेन्ट पनि आयो अरे, सपोज I1 यताबाट गयो भने यता I2 नलेखेर I माइनस I1 पनि दिन सकिन्छ है। त्यसै अर्को करेन्ट, त्यसरी हामीले त्यो म्याथमेटिकल अल्जेब्रिक सोर घटाउको कुराहरू हामी सामान्य कुराहरू लिन सक्छौँ। अर्को कुरो त्यो करेन्ट लिइसकेपछि त्यसलाई के गर्ने भन्दा एउटा लुप लिने, धेरै लुपहरू हुन्छन्, एउटा दुईटा तिनवटा। अब अल्जेब्रिक भेरिएबल्समा हामीले त्यो सल्भ गरेर निकाल्नुपर्ने हुन्छ। जस्तो 3टा भेरिएबल्स आयो भने कम्तीमा 3टा लुप लिनैपर्छ, किनभने हामीले थाहा छ अल्जेब्रामा हामीले पढाएको छौँ a प्लस b प्लस c इजिकल टु एउटा आयो, अनि अर्को इक्वेसन 1 आयो, इक्वेसन 2 b प्लस 2c प्लस 3a यस्तो आएर 5 आयो भने यदि दुईवटा इक्वेसन छ, हामी के सल्भ गर्न सक्छौँ? यो सक्दैनौँ, किनभने यहाँ कति भेरिएबल्स छ, 1 2 3 1 2 3 भनेपछि एबिसी 3टा कुरा निकाल्नु पर्ने भएको हुनाले 3टा कुरा निकाल्नलाई कम्तीमा 3टा इक्वेसन, कम्तीमा है फेरि कम्ती 3टाले नहुन सक्छ, कम्तीमा 3टा इक्वेसन निकाल्नुपर्छ। त्यस्तै त्यहाँभित्र सोर्स कतिवटा I1 I2 I3 कतिवटा हुन्छ, त्यो करेन्ट जतिवटा छ त्यति नै लुप कम्तीमा लिनुपर्छ। कुनै कुनै सिम्पल सल्भ हुनसक्छ। अनि अर्को चाहिँ अब करेन्टको डिरेक्सन लिने, डिरेक्सनमा अब के हुनसक्छ भन्दा लुपमा जस्तो हामीले यहाँबाट करेन्ट लियौँ, पोजिटिभबाट नेगेटिभतिर गइरहेछ, सपोज आई भन्ने करेन्ट आइरहेछ, सिम्पल छ, यसरी एउटा लिने है। यो करेन्ट यहाँ हेर्नुहोस् है, करेन्ट यताबाट गइरहेछ, लुप चाहिँ यताबाट गइरहेछ, हो त्यो करेन्ट कताबाट गइरहेछ, लुप कताबाट गइरहेछ त्यो हेर्ने। करेन्ट त अब सिम्पल हायर पोटेन्सियलबाट लोवर पोटेन्सियल, यहाँ हेर्नुहोस् है, पोजिटिभ यहाँ ठुलो यहाँ सिम्पल छ, पोजिटिभ लामो यो छ, एउटा सानो छ, यसमा पोजिटिभ र नेगेटिभ हुन्छ, हामीले थाहा छ क्लास सानै क्लासदेखि पढेको। पोजिटिभबाट नेगेटिभतिर जान्छ भनेको मतलब हायर पोटेन्सियलबाट लोवर पोटेन्सियल, यसको डिरेक्सनतिर नजाउँ, त्यसमा समस्या छ। त्यहाँ अर्को कन्भेन्सनल डिरेक्सन होला के होला त्यता नजाउँ, जस्ट यति बुझौँ, हायर पोटेन्सियलबाट लोवर पोटेन्सियलतिर यसरी करेन्ट कुद्छ, तर पाथ जता पनि हुनसक्छ, यताबाट हुनसक्छ, यताबाट जान्छ। यसको मैले ट्रिक बनाएको छु, मैले लेखेको छु अहिले।
यहाँ हेर्नुहोस् है, त्यसै अब करेन्ट कताबाट जान्छ भन्ने कुरो नहेरौँ, खालि पाथ मात्रै हेरौँ। पाथमा हेर्दा जस्तो सजिलो छ, हायर पोटेन्सियल रिजनबाट लोवर पोटेन्सियल जाँदाखेरि के हुन्छ त, ड्रप हुन्छ। हायरबाट लोवर जाँदा ड्रप हुन्छ, ड्रप भएपछि नेगेटिभ लेख्ने। अनि नेगेटिभबाट पोजिटिभमा जाँदाखेरि हुन्छ के हुन्छ, सरी मतलब लोवरबाट हायरमा जाँदा के हुन्छ, पोजिटिभ हुन्छ। त्यसमा हामीले पोटेन्सियल गेन गर्ने, पोजिटिभ गर्ने, यही कुरा लेखेको छु मैले। जस्तो करेन्ट जहिले पनि हायरबाट लोवरमा जाँदाखेरि, यताबाट जाँदाखेरि के हुन्छ त, यहाँ हायरबाट लोवरमा गइरहेछ, यतिबाट गइरहेछ। खासमा करेन्ट यताबाट कुद्नुपर्ने हो, यताबाट गयो भने के हुन्छ त, पाथ पनि यताबाट गइरहेछ भने हामीले नेगेटिभ लिने, किनभने हायरबाट झऱ्यो नि त है। त्यस्तै पोटेन्सियल ड्रप भयो यो। अब मैले यहाँ सिम्पल यी सबै कुराहरूलाई हामीले करेन्ट कताबाट जाने भन्ने कुरो युनिभर्सल जहिले पनि पोजिटिभबाट नेगेटिभतिर जान्छ घुमेर है, मतलब हायर पोटेन्सियलबाट लोवर पोटेन्सियल जान्छ, त्यसमा दुई मत छैन। तर पाथ कसरी गयो भन्ने कुराहरू हेर्ने, र त्यसको लागि दुईवटा फर्मुला मध्ये हेर्ने। तपाईँले मनन गर्नु होला, अहिले सम्झिनु होला, अहिले चाहिँ रट्नु होला। मतलब यहाँ मैले के भने सेलमा है सम्झिनुहोस्, अब हिसाब गरेपछि थाहा हुन्छ। सेलमा नेगेटिभबाट पोजिटिभ गयो भने पोजिटिभ मान्ने, किनभने नेगेटिभबाट पोजिटिभ जाँदा पोजिटिभै जानुपर्छ, बढ्यो नि त। तर रेजिस्टेन्समा चाहिँ है करेन्ट एकातिरबाट आइरहेछ, यहाँ हेर्नुहोस् करेन्ट यताबाट मानौ पोजिटिभ कुनै सेलबाट पोजिटिभ आइरहेछ, तर पाथ यताबाट गइरहेछ भने अपोजिट भयो भने चाहिँ के गर्ने, पोजिटिभ मान्ने। दुईटै पोजिटिभका कुरा हुन्। सेलमा चाहिँ नेगेटिभबाट पोजिटिभ आयो पोजिटिभ लिने, रेजिस्टेन्समा उल्टो छ, करेन्ट एकातिर रेजिस्टेन्स अर्कोतिर आयो भने पोजिटिभ लिने। किन हुन्छ भन्ने कुरो तपाईँले दुई तिनवटा न्युमेरिकल गर्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ, यसको थिम थाहा हुन्छ। त्यत्तिकै थाहा हुँदैन, यो सिम्पल छ तर अहिले कन्फ्युजन हुनसक्छ, तर सिम्पल छ। तपाईँहरूले दुई चारवटा न्युमेरिकल हामीले इक्जाम्पल्स हेरिसकेपछि हेरिन्छ। ल अब हामी इक्जाम्पलतिर जाउँ है त। पहिलो इक्जाम्पल सिम्पल छ। मैले यो किन इक्जाम्पल दिएँ भन्दाखेरि यसले यो ओम्स लले क्लियर हुन्छ र यसलाई हामी किर्चफ्स ल पनि लगाउँछौँ। ओम्स ल र किर्चफ्स ललाई दुईटै लगाएर एउटै रिजल्ट आएपछि तपाईँहरूमा कन्फिडेन्स लेभल बढ्छ। हेर्नुहोस् है, मैले ओम्स ल लगाएँ पहिले। यसको पोटेन्सियल V इजिकल टु 5 भोल्ट भयो, सिम्पल छ। र हामीले केही छैन, यहाँ करेन्ट सबै यतिबाट गइरहेछ, जताबाट जाओस् ओम्स लमा फरक परेन। रेजिस्टेन्सहरू केमा छन्, हाम्रो सिरिजमा छन्, त्यसले गर्दा हाम्रो रेजिस्टेन्स जोडिने भयो। आर इजिकल टु कति भयो भन्दाखेरि 7 ओम प्लस 3 ओम कति भयो 10 ओम। हाम्रो V इजिकल टु IR ओम्स ल क्लास 9बाटै सुरु भएको छ। I इजिकल टु कति भयो त, V/R भयो। V कति भयो भन्दाखेरि 5 भोल्ट, काम R भनेको 10 भनेको मतलब कति 1/2 भनेको 0.5 एम्पियर करेन्ट आयो। कति आयो 0.5 एम्पियर करेन्ट। यसलाई हामी किर्चफ्स ल लगाउँ अहिलेको रुलहरू। अब हामी एउटा के गर्ने, पहिलोचोटि पाथ किर्चफ्स ल, यो हामी ओम्स लबाट गर्यौँ है। ओम्स ल त्यहाँ पनि लाग्छ क्या, हुन त किर्चफ्स लमा पनि थोरै कन्सेप्टहरू आउँछ। अब किर्चफ्स ल लगाउँदाखेरि के हुन्छ, पहिलोचोटि हामीले पाथ गरौँ। मैले एउटा यताबाट पाथ, सपोज यतैबाट लिएँ मैले एउटा पाथ क्लकवाइज डिरेक्सनमा। मैले लुप क्लोज लुप लिएँ PQRSP, मैले अघि नै भनेको थिएँ अन्डरलाइन गर्ने। यसमा हामी लुप यतिमा हेर्ने। यसमा चाहिँ के हो त भन्दा, अब मैले भनेको थिएँ नेगेटिभबाट पोजिटिभ भनेको लोवर पोटेन्सियलबाट हायर पोटेन्सियल पाथलाई हेर्ने। करेन्ट जताबाट जान्छ भनेको त्यतै गइरहेछ, करेन्ट त यतैबाटै जान्छ, समस्या छैन। पाथ पनि संयोगवश यतैबाट आएछ, हामीले यताबाट गर्न सकिन्छ। केही समस्या भने यताबाट गर्दाखेरि नेगेटिभ र उता पोजिटिभ हुन्छ, बाँकी कुराहरू मिलिहाल्छ, हिसाब गर्दा थाहा हुन्छ। हेर्नुहोस् है, अब यहाँ नेगेटिभबाट पहिले हामी पोटेन्सियल जाने, नेगेटिभबाट पोजिटिभमा गइरहेछ, पोटेन्सियल बढ्यो, पोटेन्सियल गेन भइरहेछ। सो 5 भोल्ट है। अनि त्यहाँबाट क्लोजमा यो यता गयो, यता गयो, यहाँ गइरहेछ, करेन्ट पनि गइरहेछ है। र मैले दोस्रो रुलमा भनेको थिएँ करेन्टको पाथ र यसको पाथ अपोजिट भयो भने पोजिटिभ हुन्छ, अपोजिट भयो भने पोजिटिभ, एकैतिर भयो भने के हुन्छ, नेगेटिभ हुन्छ। त्यसरी के त भन्दा करेन्टको पाथ पनि यताबाट छ, हाम्रो लुप पनि यतैबाट गइरहेछ भने नेगेटिभ हुन्छ। त्यसरी नेगेटिभ हुन्छ। यो V इजिकल IR भनेपछि यहाँ के हो भने त करेन्ट मानौँ I छ भने I इन्टु के हुने त, यो माइनस है। कसैले यता र यता गरेर बनाएको हुन्छ, जता गरे पनि हुन्छ। अहिले यसरी बुझौँ, 7 इन्टु I, V इजिकल I
इन्टु 7 फेरि यताबाट आयो करेन्ट यताबाट गइरहेछ पाथ पनि यतिबाट गइरहेछ यो पनि नेगेटिभ हुने भयो माइनस आई इन्टु 3 अरू केही छैन इजिकल टु 0 हामीले के गरेका थियौँ अघि नै डेल भी इजिकल टु 0 भनेको थियौँ सेकेन्ड लमा फर्स्ट ल हामीले अवे गरिसक्यौँ फर्स्ट ल गर्नुपर्ने केही छैन ए आई नै उता गएछ आई भन्दा अरू केही छैन त्यसले गर्दा 5 हो इजिकल टु यो 7i प्लस यता हेर्दाखेरि कति हो त सबै यता गयो 7i प्लस 3i इजिकल टु 10i भयो सो i इजिकल टु 5/10 भयो इजिकल टु 0.5 एम्पियर करेन्ट आयो। त्यसै गरी ओम्स ल पनि मैले किन इक्जाम्पल दिएँ भने ओम्स लबाट पनि गर्न सकिने कुराहरू हामी किर्चफ लबाट पनि गर्न सक्छौँ सिम्पल इक्जाम्पल कन्फिडेन्ट डेभलप गर्नलाई है। अर्को इक्जाम्पल दिउँ है त अब सिम्पलदेखि अलिकति अप्ठ्यारोतिर। ओके अर्को इक्जाम्पल हेरौँ त अलिकति सिम्पलबाट कम्प्लेक्सतिर जाँदैछु। यहाँ हेर्नुहोस् दुईवटा सोर्स छ सोर्स के छ एउटा 4 भोल्टवाला सोर्स छ एउटा 10 भोल्टवाला सोर्स छ र सोर्समा हामीले सर्लङ्ग छ दुईवटा अपोजिटमा छन् यसको पोजिटिभ गएर यतातिर उसैको पोजिटिभमा ठोकिन्छ यसको नेगेटिभ उसैको नेगेटिभसँग ठोकिन्छ भने यिनीहरू बिचमा झगडा हुन्छ डेफिनेटली कसले जित्छ भन्ने कुरो तपाईँलाई थाहा छ 10 भोल्ट र 4 भोल्टमा कसले जित्छ तर त्यहाँ जित्नलाई को अरू पनि साइडमा भएका कुराहरूले पनि त्यसलाई असर पार्छ विचार गर्नुहोस् है। त्यसले गर्दाखेरि यहाँ अब हामीले यहाँनिर मानौँ यहाँ पनि ओम 1 ओम रेजिस्टेन्स छ अरे है हिसाब गरौँ है त ल अब यहाँ केही गडबड छैन मैले भेल्युहरू यसो ऱ्यान्डमली हालेको छु तपाईँले हेर्ने एउटा अब हामीले दुईवटा सोर्स भएपछि कुनै एउटाबाट करेन्ट लेट गर्ने जुनबाट लेट गरे पनि हुन्छ एउटाबाट दुईटैबाट लेट गरे पनि हुन्छ अनि करेन्ट चाहिँ हामीले थाहा छ पोजिटिभ मानौँ अब हेर्दाखेरि 4 भोल्ट या 10 भोल्ट भनेपछि हामी 10 भोल्टबाट सुरु भयो भन्ने मानौँ एउटा पहिले फर्स्ट ल अफ करेन्ट मान्ने फर्स्ट ल करेन्ट यताबाट आयो मानौँ आई भन्ने करेन्ट आइरहेछ एउटा सिरिजमा गइरहेछ यसरी आइरहेछ र अर्को कुरा तपाईँले भन्नै पर्छ याद गर्नु होला म फोकस गर्दैछु त्यही कुरामा करेन्ट जहाँबाट लिए पनि हुन्छ जुनबाट लिए पनि हुन्छ दुईटैबाट लिए पनि हुन्छ एउटैबाट लिए तर एउटा कुरा ध्यान दिनुहोस् है जहाँबाट निकालेको जति करेन्ट हो त्यो तीसँग पुर्याउनुपर्छ त्यति नै मानौँ सपोज यहाँबाट आई भन्ने करेन्ट निकाल्यो यहाँ आई आयो त्यसरी यहाँ आयो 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 यहाँ गएर फेरि आई त्यहीँ जानुपर्छ जहाँबाट निकालेको त्यहीँ जानुपर्छ फेरि त्यसलाई चाहिँ कम हुनु भएन र भित्रका एक्टिभिटिजहरू के भयो हामी हिसाबबाट थाहा हुन्छ। ओके यो हामीले फर्स्ट ल लगायौँ अब हामीले के गर्नु भने पाथ गरौँ क्लकवाइज एन्टी क्लकवाइज सिम्पल छ करेन्ट यताबाट हामीले यताबाट घुमाइदिउँ एउटा पाथ घुमायो है पाथलाई हेर्ने अब करेन्टलाई हेर्ने भने करेन्ट त जहिले पनि हामीले यसलाई लिएको छ यसले करेन्ट दियो भनेको यसलाई अहिले झगडा गरेर यसलाई चाहिँ यसले जित्छ यसले जित्छ हामी हेर्दैछौँ भने यसरी आयो अब हेर्नुहोस् है अब कहाँबाट थाल्ने जहाँबाट थाले पनि हुन्छ हाम्रो कुरो चाहिँ के छ भने समेसन डेल भी इजिकल टु 0 हुनुपर्छ भन्ने थ्योरी सेकेन्ड लले भन्छ। ओके यहाँबाट सुरु गरौँ यहीँबाट सुरु गरौँ अब हेर्नुहोस् है यहाँबाट गएपछि यहाँ हेर्नुहोस् है करेन्ट यताबाट आइरहेछ हाम्रो पाथ हेर्नुहोस् पाथ हेर्नुहोस् है करेन्ट यताबाट गइरहेछ करेन्टसँग मतलब छैन पाथसँग यहाँबाट सुरु गरौँ यता गइरहेछ पोजिटिभबाट नेगेटिभ गइरहेछ कता गइरहेछ पोजिटिभबाट नेगेटिभतिर गयो नेगेटिभ भएपछि के त पोजिटिभबाट भोल्टेज ड्रप कि हाई भोल्टेज ड्रप -10 भयो गयो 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 आई भन्ने करेन्ट हो आई करेन्ट यताबाट गइरहेछ हाम्रो पाथ चाहिँ यताबाट गइरहेछ भनेपछि अपोजिट भएपछि के हुन्छ त पोजिटिभ हुन्छ यहाँ आई इन्टु 1 आई भयो आई इन्टु 1 मैले लेखिनँ त्यस्तै यताबाट गयो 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 यहाँ भोल्टेजमा के छ त हेर्नुहोस् है भोल्टेजमा नेगेटिभबाट पोजिटिभतिर गइरहेछ कि छैन हाम्रो पाथ चाहिँ करेन्टसँग मतलब भएन पाथ कता गइरहेछ नेगेटिभबाट पोजिटिभतिर गइरहेछ नेगेटिभबाट पोजिटिभतिर गयो भनेपछि डेफिनेटली +4 यहाँबाट यता गयो करेन्ट त्यही आई नै हो यताबाट आए पनि करेन्ट यताबाट आइरहेछ पाथ यताबाट अपोजिट डिरेक्सनमा पाथ हाम्रो यस्तो छ नि फेरि करेन्ट यसरी आइरहेछ हेर्नुहोस् है पाथ यसरी करेन्ट यसरी अपोजिट भयो भने हामीले के त भन्दा प्लस मान्ने कति भन्दा 2v = IR आई भनेको आई इन्टु आर भनेको 2 यहाँ लेखिराख्नु परेन अब प्लस माइनस यताबाट आयो फेरि करेन्ट जस्ताको त्यस्तै फेरि प्लस
यता गयो करेन्ट आई इन्टु 1 लेखिराख्नु परेन। अब यहाँबाट यहाँ आयो। अब यहाँ त भइसक्यो 10 अघि भइसकेको छ, यहाँ सुरुमा भइसक्यो, यहाँसम्म आयो। यो 1 को कुरा गरिसक्यौँ। अब यहाँ आयो, यो कति हो त करेन्ट यता यता प्लस यो 2 मा हिसाब भयो, 1 मा पनि भयो, प्लस यहाँ पनि आई मानौँ इजिकल टु 0 मा आयो। ठिक छ, गडबड छ कि छैन एकचोटि चेक गर्नुहोस् है तपाईँहरू पनि। 10 पोजिटिभबाट नेगेटिभ पोजिटिभ ड्रप भयो, यताबाट नेगेटिभ यता प्लस, यताबाट गयो 9बाट प्लस प्लस। ठिक छ भनेपछि अब हामी के गरौँ भने आई टु आई कति भयो 1 2 3 4 5, यहाँ 5 आई आयो, प्लस माइनस प्लस 10 मा 4 घटे -6 भयो। गडबड त भएको छैन नि, छैन। त्यसो भए आई इजिकल टु कति हुने भयो त भन्दाखेरि 6 यता गयो 5 एम्पियर भनेपछि हाम्रो 1.10 आउँछ 1.2 एम्पियर। गडबड भयो भने तपाईँले सच्याउनु होला। मैले के निकालेँ भने आई इजिकल टु पोजिटिभ आयो। आई इजिकल पोजिटिभ आयो भनेको मतलब हो के त भन्दा करेन्ट 10 ले दिएको करेन्ट नै जित्यो। यताबाट आयो, उसले पनि दिएको थियो, उसलाई झगडा गरेर उसलाई उसको पावर लस गरेर उसले 1.2 एम्पियर करेन्ट यताबाट सप्लाई गरिरहेछ। यदि नेगेटिभ भएको भए यसले जितेको हुने थियो, त्यसले गर्दा यसको लस हुन्थ्यो। हाम्रो त्यस्तो आएन। यति बुझौँ, पोजिटिभ आयो हाम्रो एजुम्सन ठिक छ, करेन्ट त्यतिबाट फ्लो हुन्छ। यो बुझ्नुभयो, सिम्पल छ, पोजिटिभ रुलहरू मात्रै लगाएको छ। अब अर्को एक्जाम्पलमा जाउँ है त। ओके, अर्को एक्जाम्पल हेर्नुहोस्। हेर्नु 3टा सोर्स छ, 20 भोल्ट 10 भोल्ट 20 भोल्ट। मैले अघि नै भनेको थिएँ जहाँबाट पनि सोर्स लिँदाखेरि सकिन्छ। अब यहाँनिर रेजिस्टेन्स कतिवटा छ हेरौँ त, एउटा दुईटा तीनटा, अरू त्यही छैन। 3टा सोर्स 3टा रेजिस्टेन्स छ। हामीले सुरुमा पाथलाई क्लियर गर्ने। पाथ क्लियर गर्नुभन्दा पहिले करेन्ट ल लगाउने। के गरौँ, मानौँ यहाँबाट करेन्ट यहाँ 20बाटै लिउँ, दुईतिरबाट लिउँ ल। सपोज एउटा करेन्ट I1 यहाँबाट आयो, सपोज यहाँबाट I2 गयो, करेन्ट यताबाट आयो, आइरहेछ है। पोजिटिभ यसरी जान्छ भनेको तपाईँलाई थाहा छ, यताबाट आयो, यहाँसम्म आयो करेन्ट I1, यहाँसम्म पनि करेन्ट I1 नै छ, त्यसमा दुई मत छैन। यहाँबाट आयो, यहाँ करेन्ट आयो, I2 आइसक्यो यताबाट। अब यिनीहरू त यहाँ जम्का भेट भयो, जम्का भेट एउटा मात्रै बाटो भयो, भेट भयो एउटा मात्रै बाटो भनेको यतातिर कति करेन्ट गयो होला। फर्स्ट ल I1 प्लस I2 करेन्ट गयो, ध्यान दिएर हेर्नुहोस् है। फेरि यता गयो करेन्ट कति गयो, I1 प्लस I2 गयो। त्यसपछि फेरि मैले भनेको थिएँ जहाँबाट करेन्ट लिए पनि हुन्छ, तर एउटा कुरो सम्झिनुपर्छ, जहाँबाट लिएको करेन्ट त्यति नै पुग्नुपर्छ। भनेपछि करेन्ट यहाँबाट कति आएको थियो, I1 यताबाट I2 I1 प्लस I2 यताबाट आयो। अब यता जहाँबाट जति गयो त्यति नै लिनुपर्छ। यता कति गयो, यता गयो यहाँसम्म I1 प्लस I2 आयो, र यता गयो I1 निस्केपछि I1 नै गयो, र यतातिर गयो I2 गयो, I1 फेरि यहाँ आयो, I2 फेरि यहाँ आयो, I2 निस्केको थियो, I1 I2 भयो। यो करेन्टको फर्स्ट ल लगायौँ। अब पाथ जाउँ, क्लकवाइज एन्टी क्लकवाइज जुन लिए पनि हुन्छ। मानौँ एउटा दुईटा पाथ यहाँ तीनटा हुनसक्छ, एउटा यो पुरै पनि हुनसक्छ। हेरौँ सल्भ गर्दाखेरि के समस्या छ। I1 र I2 मात्रै छ, दुईटा पाथले होला जस्तो लाग्छ। यहाँबाट एउटा पाथ लिएँ मैले, यसलाई पनि यसरी घुमाएँ। ल पाथ लिएँ मैले, लुप भनौँ, PQRUP पीला अन्डरलाइन। हेरौँ अब सुरु भइसक्यो कहानी कहाँबाट सुरु गरौँ, यहीँबाट गरौँ, यहाँबाट जाउँ। अब करेन्ट हाम्रो यहाँबाट पाथ गएछ, नेगेटिभबाट पोजिटिभ गइरहेछ 20 भोल्ट 20। अब यता नेगेटिभबाट पोजिटिभ आइरहेछ, यतातिर यो माइनस होला जस्तो छ। अब करेन्ट पनि त्यतै छ अनि पाथ पनि त्यतै हुँदाखेरि के हुन्छ त भन्दा नेगेटिभ हुन्छ भन्ने थाहा छ। माइनस यहाँ नेगेटिभबाट पोजिटिभ जाँदा प्लस, करेन्ट यताबाट आइरहेछ, पाथ पनि यतैबाट आइरहेछ, नेगेटिभ हुन्छ भनेको थाहा छ, हामीले रुलमा गरेका थियौँ। करेन्ट I1 छ,
I1 इन्टु 10 यता गयौँ रेजिस्टेन्स 10 ओम छ यहाँ करेन्ट दुईटा भइसकेको छ करेन्ट कति भयो प्लस कि माइनस करेन्ट यताबाट आइरहेछ पाथ पनि यतैबाट आइरहेछ यतातिर नहेरौँ यतातिर हेरौँ करेन्ट 10 v IR I1 प्लस I2 अनि रेजिस्टेन्स भयो 10 फेरि यताबाट आयो अब यहाँ पोजिटिभबाट नेगेटिभ गइरहेछ हेर्नुस् है पोजिटिभबाट नेगेटिभ जाँदा के हुन्छ होला विचार गर्नुस् त भोल्टेज ड्रप हुन्छ अघि यहाँ नेगेटिभबाट पोजिटिभ जाँदा पो प्लस भयो पोजिटिभबाट नेगेटिभ जाँदाखेरि -10 यो 10 भोल्ट अब यहाँबाट जाँदाखेरि यहाँसँग केही छैन यसलाई 0 पारौँ अलिकति मिलाउँ यसलाई 20 - 10 I1 - 10 I1 हैन गडबड त भएको छैन नि छैन 20 मा 10 घटायो 10 रह्यो अब यहाँ 10 मात्र राखौँ यो गइसक्यो 10 आयो 10 इन्टु I1 माइनस 10 इन्टु I2 0 अब के हुन्छ I1 मिलाउँ यसलाई उता सार्दिउँ न 10 इन्टु 10 गर्दा 20 भयो 20 I1 यता जाँदाखेरि माइनस सबै माइनस छ यता जाँदाखेरि प्लस हुन्छ 10 I कति भयो 2 भयो गडबड त भएको छैन नि छैन इजिकल टु यो 10 जिउँदैछ यहाँ अर गर्नुपर्छ क्यारे जस्तो लाग्छ मलाई अब 10 कमन निकालेर फाल्दिउँ के आउँछ त यसलाई अलिकति उता लाग्छौँ 2I1 प्लस यहाँ I2 आयो इजिकल टु 1 आयो क्यारे 10 काट्दाखेरि इक्वेसन आयो अर्को लुप लिउँ लुप कुन लिउँ त यो लिउँ URSTU लुप लियौँ हामीले यहाँ पनि सुरु गरौँ यहाँ अघि जस्तै माइनसबाट प्लसमा जाँदाखेरि पोजिटिभ भए जस्तै यहीँबाट सुरु गरौँ हाम्रो माइनसबाट प्लस यताबाट लुप गइरहेको थियो हाम्रो पनि लुप हेरौँ प्लसबाट माइनस गइरहेछ लुप यता आइरहेछ नि त माइनसबाट प्लसबाट माइनस गएपछि ड्रप भयो नि त हैन यहाँ प्लस माइनसबाट माथि जाँदाखेरि प्लस भयो जस्तै यहाँ चाहिँ माइनस प्लसबाट माइनस जाँदा -20 यता टक यता गयो यहाँनिर आयो यहाँ माइनसबाट प्लसमा जाँदैछ +10 भयो बुझ्दै हुनुहुन्छ नि यहाँ प्लसबाट माइनस यहाँबाट आयो माइनसबाट प्लसमा गएर 10 भोल्ट यहाँबाट गयो करेन्ट कति I1 + I2 गइरहेछ I1 + I2 यताबाट लुप गइरहेछ यताबाट करेन्ट आएको छ पोजिटिभ कि नेगेटिभ पोजिटिभ किन पोजिटिभ करेन्ट यता लुप यता कति हुन्छ 10 प्लस यो 10 यहाँको यो 10 यहाँ आइसक्यो 10 इन्टु I1 + I2 आयो क्याल्कुलेसनमा हेर्नु होला गडबड हुन सक्छ अनि त्यसपछि यो भइसक्यो यो पनि भइसक्यो अब यो एउटा जिउँदैछ करेन्ट यता गइरहेछ यहाँ अघि यहाँ पो करेन्ट I1 + I2 यता त करेन्ट I2 मात्रै हो यता गइरहेछ रेजिस्टेन्समा करेन्ट यता यो लुप यता अपोजिट भयो भने पोजिटिभ I2 इन्टु 10 इजिकल टु यहाँबाट आयो यहाँसम्म 20 त अघि हामीले मेन्सन गरिसकेका छौँ अब यो 0 भयो अब हेर्नुहोस् है 20 - 10 रह्यो प्लस यहाँ कति आयो त 10 I1 प्लस 10 I2 प्लस कति भयो 10 I2 इजिकल टु 0 यो 10 लाई उता लैजाउँ 10 लाई उता लैजाएपछि कति हुन्छ 10 I1 प्लस यो 20 I2 गडबड भएको छैन है 10 गर्दाखेरि I1 प्लस यहाँ 10 कमन निकालेर फाल्दाखेरि 2I2 इजिकल टु 1 आयो इक्वेसन 2 आयो हामीलाई चाहिएको रेजिस्टेन्स I1 र I2 दुईटै हाल्ने इक्वेसन 1 र 2 सल्भ गरौँ है त सल्भ गर्दा के होला त भन्दाखेरि I2 I1 यसलाई मिलाऊ मैले यसको तल यो लेखेँ हामी क्लास सानो क्लासमा गरिसकेका छौँ 2I1 प्लस I2 इजिकल टु 1 यसलाई गरौँ यसलाई
2 ले मल्टिप्लाई गरौँ र 2 ले मल्टिप्लाई गरेर माइनस गरिदिउँ माइनस माइनस लु त 2 मा 2 गयो यो झ्यामै गयो कि क्या जस्तो लाग्छ यो गयो है त 2 दुना 4 4 i2 4 गडबड त छैन नि छैन 2 दुना 4 4 i2 मा एउटा i2 जाँदाखेरि 3 i2 इज इक्वल टु 2 एकान 2 2 मा 1 गए 1 त्यसो भए i2 कति भयो त 1/3 एम्पियर भयो यो कुरा चाहिँ हामी यहाँ राखौँ कतातिर राख्नुपर्ने हो इक्वेसन 1 र 2 कतै राख्दाखेरि के पायौँ त यहाँनिर 2i1 यहाँ पुटिङ सुटिङ लेख्नु पर्दैन हामी क्विक गर्नुपर्ने हुन्छ i1 प्लस यहाँ 1/3 यहाँ राख्दैछु है इज इक्वल टु 1 आयो 2i1 इज इक्वल टु 1 माइनस 1/3 इज इक्वल टु कति भयो त यहाँ 3 आयो 3 माइनस 1 2/3 आयो अनि त्यहाँबाट i1 इज इक्वल टु कति भयो त 2/3 योमा यदि भयो 2 गयो यो र यो काट्यो कति भयो त 1/3 नै आयो दुवैतिर 1/3 नै आयो है त्यसले गर्दाखेरि अब इच रेजिस्टर हामीले करेन्ट त इच रेजिस्टरमा भनेको छ त्यसैले हाम्रो करेन्ट यहाँनिर चाहिँ यहाँ र यहाँ त i1 1/3 नै आयो तर यहाँ त जोडिएर आयो नि त यहाँ चाहिँ कति भयो त भन्दा i1 प्लस i2 भन्ने करेन्ट आयो 1/3 गडबड त भएको छैन हेर्नुहोस् है 2i1 1/3 गर्दा यति आयो यो गएर तल गयो ठिक छ 1/3 इज इक्वल टु 2/3 एम्पियर करेन्ट आयो भनेपछि हाम्रो यो रेजिस्टेन्समा 1/3 एम्पियर करेन्ट गयो यहाँनिर 1/3 एम्पियर करेन्ट गयो यहाँनिर चाहिँ 2/3 करेन्ट एम्पियर करेन्ट गयो अरूतिर त हामी थाहा छैन यो हाम्रो एक्जाम्पल भयो तपाईहरुले मजाले बुझ्नुभयो होला जता लिए पनि हुन्छ अब अर्को एक्जाम्पल हेरौँ है त को एक्जाम्पल नम्बर 4 मा हेर्नुस् दुईटा सोर्स छ यो एउटा 6 भोल्ट र 9 भोल्ट अब हामीले जहाँबाट पनि करेन्ट लिए पनि हुन्छ तर जहाँबाट लिए पनि 3 बाट पुर्याउनु पर्छ जति लिए त्यति नै पुर्याउनु पर्छ भन्ने छ पहिले हामी करेन्ट फर्स्ट ललाई अबे गरौँ 6 भोल्ट 9 भोल्ट मैले 9 बाट सुरु गरेँ मानौ यहाँबाट करेन्ट आई निस्क्यो ठीक छ करेन्ट आई निस्क्यो यहाँ गयो टक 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 यहाँ गयो ओके यहाँबाट गइसकेपछि यहाँ करेन्ट यता i1 गयो त्यो बाँडिएर है 5 छ भने यता 2 गयो यता 3 गयो यस्तै यता i2 गयो यति भनेपछि i इज इक्वल टु कति हुने भयो त i1 प्लस i2 हुने भयो 5 भनेपछि 2 प्लस 3 भने यस्तै यहाँ गयो i बाँडियो i1 र i2 भएर बाँडियो i कता गयो i2 यता गयो यहाँबाट आयो यहाँ आयो i2 नै आयो यहाँसम्म i2 ठिक छ यहाँसम्म नि i2 ठिक छ तर यहाँ आएपछि यो i1 यहाँ आयो र i1 र i2 फेरि जोडिएर एउटै बाटो गयो फेरि i भएर गयो यहाँ आइसकेपछि फेरि i गएको थियो i निस्क्यो i निस्केको थियो अनि i नै फेरि फर्केर आयो यो फर्स्ट लगाएपछि हामी लुप तयार गरौँ क्लकवाइज एन्टी क्लकवाइज यो यतैतिर सजिलो होला यसरी बङ्ग्याउन सजिलै हुँदो रहेछ अब यो धेरै नामतिर नजाउँ लुप 1 राख्दिउँ यसको लुप 1 यसको लुप 2 राख्दिउँ न तपाईहरुले हेर्दै थाहा भइहाल्छ ल हामी जाउँ करेन्ट फाइन्ड द एमाउन्ट अफ करेन्ट भनेको छ करेन्ट ल हामी क्वेशन बनाउँ न फाइन्ड द एमाउन्ट अफ करेन्ट थ्रु 1 ओम ल 1 ओम यहाँनिर निकाल्नु पर्ने भयो तपाईहरुले लेट गरेका कुराहरू फरक आउन सक्छ तर एज अ रिजल्ट यहाँनिर करेन्ट जति आउँछ यहाँनिर करेन्ट लेट त जति पनि हुन्छ i1 i2 i3 जे पनि हुन सक्छ तर जहाँ आउने करेन्टहरू चाहिँ ठ्याक्कै जता मिले पनि हुन्छ हामीले एउटा सर्किट बनायौं 1 एम्पियर कतातिर 1 ओम यहाँनिर छ 1 ओममा चाहिँ कति करेन्ट फ्लो हुन्छ भन्ने निकाल्दै छौं हामी किर्चफ्स लको फर्स्ट रुल लगाइसक्यौं अब हामी दोस्रो रुलमा जाउँ है त दोस्रो रुल भोल्टेज लमा जाउँ लुप 1 लिउँ लुप 1 फर लुप 1 मा लिउँ के भन्दैछ यहीबाट सुरु गरौँ न पोजिटिभबाट नेगेटिभतिर गइरहेछ भोल्टेज ड्रप नै हुने भयो त्यसमा दुई मत छैन क्याल्कुलेसनमा गडबड हुन दिनु भएन यहाँबाट आयो यहाँबाट आयो यहाँबाट यहाँ आयो यहाँ करेन्ट i1 आइरहेछ है भनेपछि प्लस हैन करेन्ट लुप यता छ करेन्ट पनि यतै छ माइनसै हुन्छ कुरो बुझ्नुभयो त यताबाट आयो प्लसबाट माइनसमा नेगेटिभ
यहाँबाट आयो तल करेन्ट पनि आइरहेछ लुप पनि आइरहेछ भनेपछि नेगेटिभ आयो I1 इन्टु 1 लेखिराख्नु परेन यहाँबाट यहाँ आयो यहाँ आएपछि करेन्ट चाहिँ यता आइरहेछ यताबाट करेन्ट आइरहेछ नि त यहाँदेखि त यता आइहाल्यो नि करेन्ट चाहिँ यताबाट आइरहेछ I2 आइरहेछ है यहाँ I1 आएको थियो यहाँ जोडिएर यता आएछ करेन्ट यताबाट आइरहेछ लुप चाहिँ यता गइरहेछ अपोजिट त्यसले गर्दा पोजिटिभ कता भयो त 3 इन्टु I2 पोजिटिभ है यता 3 इन्टु I2 अरू केही हुनेवाला छ छैन 1 2 ठाउँ 3 ठाउँ भइसक्यो अरू कहीँ केही हुनेवाला छैन के भयो त इक्वेसन हाम्रो माइनस I1 प्लस 3I2 इज इक्वल टु 6 भयो इक्वेसन 1 भयो समस्या छैन अब लुपमा जाउँ लुप 2 मा हेरौँ लुप यता पनि लिन सक्नुपर्ने हुनसक्छ कहिलेकाहीँ हेरौँ यो इक्वेसनले सजिलो बनाउँछ यो फेरि यसमा धेरै यो रिलेसन एउटा रिलेसन हो फर लुप 2 हेरौँ है त यहाँबाट टकटक यहीँबाट सुरु गरौँ पोजिटिभबाट नेगेटिभ गइरहेछ लुप करेन्ट जता गए पनि पोजिटिभ यता गएपछि -9 भयो समस्या छैन -9 भएपछि यहाँबाट करेन्ट त यहाँ कति आइरहेछ I आइरहेछ करेन्ट आइरहेछ I यताबाट आइरहेछ भनेपछि प्लस आउने भयो 2I आयो जहाँ I भनेको फेरि I1 प्लस I2 I1 र I2 जोडिएर आइरहेछ है 2I यता आइरहेछ करेन्ट त आइरहेछ त्यसै प्लस अनि यताबाट गएर यता लुप यता माथि गयो लुप यता गइरहेछ करेन्ट यता आइरहेछ करेन्ट कति आइरहेछ I1 सो प्लस हुन्छ जस्तो लाग्छ मलाई हेरौँ है त लुप यता करेन्ट यता प्लस गडबड त भएको छैन नि लुप यता करेन्ट यता प्लस I1 करेन्ट I1 इन्टु 1 अनि त्यसपछि टक यहाँ माथि गइसक्यो यहाँ आएपछि के हुन्छ त करेन्ट यता लुप यता अपोजिट छ कि छैन करेन्ट यता लुप यता करेन्ट कति गइरहेछ I गइरहेछ है त्यहाँ फेरि करेन्ट I गइरहेको छ I भनेको I1 प्लस I2 यो सिद्धो यता यो पनि यता प्लस 3I आयो 3I इज इक्वल टु अरू कोही छ छैन यो भयो 1 2 3 4 1 2 3 4 ठिक छ 0 अब यसलाई गडबड मिलाउँ त 3 र 2 5I प्लस I1 इज इक्वल टु 9 भयो I मा हामी यो हाल्दिउँ 5I1 प्लस I2 प्लस I1 इज इक्वल टु 9 हामीलाई निकाल्नु पर्ने I1 निकाले हुन्छ किनभने करेन्टलाई हामीलाई I1 नै यता गइरहेछ त्यसले गर्दा I1 निकाल्ने ट्राई गर्ने कति भयो त 5I1 प्लस I1 सिम्पल तरिकाले गइरहेको छु 5I2 इज इक्वल टु 9 6I1 प्लस 5I2 इज इक्वल टु 9 केही गडबड छैन माथिबाट अब I1 निकाल्नु I2 को भ्यालु रिप्लेस गरौँ यहाँबाट I2 कति होला यहाँबाट निकाल्नु त I2 3I2 इज इक्वल टु 6 प्लस I1 केही गडबड छैन अनि I2 इज इक्वल टु कति भयो त 6 प्लस I1 बाई 3 आयो यो रिप्लेस गरौँ यहाँ स्पेस तन्दै छ यता 6I1 प्लस 5 इन्टु यो 6 प्लस I1 बाई 3 इज इक्वल टु कता गयो इज इक्वल टु 9 गडबड छैन 6 यता गयो 6 1 प्लस 3 बाई 3 ठिक छ 6I1 प्लस 6 5 30 प्लस 5I1 बाई 3 इज इक्वल टु 9 केही गडबड छैन 6 5 30 प्लस 5 है यता छ त्यहाँ 18I1 प्लस 30 प्लस 5I1 इज इक्वल टु यो 3 न त्यहाँ 27 एलसिएम लिएर यता फालिसक्यौँ हामीले क्यालकुलेसन धेरै सानो क्लासमा गरिसक्यौँ त्यहाँ 27 18 र 5 18 19 20 21 22 23 23I1 इज इक्वल टु 27 माइनस पाए त गडबड हुने भयो ठिकै छ
30 आयो, कति भयो त -3 पो आयो जस्तो छ। सो I1 इज इक्वल टु कति भयो त -3/23। अब यसलाई हेर्दाखेरि 0 point समथिङ 1 राख्दाखेरि 0.1 23 मा गर्दै 7 7 त्यहाँ 21 7 दुना 3 लगभग यस्तै एम्पियर, तर माइनसमा आयो। त्यसै करेन्ट आयो कति आयो त -I1 भनेको जुन हामीले करेन्ट थ्रु द ओमे या I1 लेट गरेको हुनाले हामीले एजुम्सन गरेको करेन्ट यता थियो, तर हाम्रो एन्सर आइदियो कति 0.13 एम्पियर करेन्ट आइदियो। भनेको मतलब यसको अर्थ के त भन्दा हामीले जुन एजुम्सन गरेको डिरेक्सन चाहिँ रङ रहेछ, एन्सर रङ भएको होइन। त्यसै हामीले के लेख्नुपर्छ भन्दा करेन्ट 0.13 एम्पियर passes through 1 ohm along कतातिरबाट हामीले यता गरेका थियौँ RU होइन UR। अब लेख्ने UR किनभने उल्टो डिरेक्सन हामीले एजुम गरेछौँ। यो भयो हाम्रो इक्जाम्पल नम्बर 4। तपाईँले बुझ्नु होला, रिपिट गरी हेर्नु होला है त। अब इक्जाम्पल अर्कोमा जाँदैछौँ हामी। यो इक्जाम्पलमा हेरौँ त, बडो रमाइलो खालको इक्जाम्पल रहेछ। यहाँनिर हामीलाई फेरि कुरो त त्यही नै आयो, फाइन्ड द करेन्ट इन each रेजिस्टर भनेको छ, इन each रेजिस्टर। अब फेरि यहाँ सोर्सहरू हेर्ने, कहाँबाट सोर्स हो। पहिलो फर्स्ट ल किर्चफ्स लको फर्स्ट ल लगाउँदैछौँ। 5 भोल्ट 10 भोल्ट, हामी 10 भोल्टबाट सुरु गरौँ। मानौँ एउटा करेन्ट I भन्ने यहाँ फ्लो भयो, दुईटा भागो आयो। मानौँ I कति भयो, I1 यता गयो, मानौँ I2 यता गयो। हामीले के भनेको थियौँ भने I1 I2 जसरी लिए पनि हुन्छ। हामीले यसमा अर्को अल्टरनेटिभ लिन पनि सक्छौँ। इक्जाम्पल यसमा हेरौँ है। मानौँ यसमा कति लिन सक्छौँ, जस्तो यहाँ 10 आयो भने यहाँ 3 गयो भने हामी के लेख्न सक्छौँ, यता 10 - 3 लेख्न सक्छौँ नि। 10 मा यता गयो, 3 यता गयो 3। त्यसले गर्दाखेरि हामीले के गरौँ भन्दा सपोज I1 यता गइसकेपछि हाम्रो करेन्ट I माइनस I1 यतातिर आयो भन्ने बुझौँ। यहाँ टक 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 त्यही करेन्ट आयो, हेर्नुहोस् है। यो करेन्ट हामी हेर्दैछौँ पाथ। अब यहाँबाट आयो, मानौँ यहाँसम्म I माइनस I1 छ। यता आइसकेपछि मानौँ यहाँ I2 करेन्ट गयो कता अरे 7 मा, अघिको 10 मा 2 3 यता गयो, 7 मा यता 4 गएपछि अब 3 रहन्छ भने यस्तै। यो यसमा अब यो I2 फेरि घटाउनु पर्ने हुन्छ। यतापट्टि करेन्ट कति जान्छ त भन्नुहोस् त। I माइनस I1 अलरेडी यो छ, त्यसमा I2 पनि घटाउनु पर्छ। यो करेन्ट चाहिँ हाम्रो यतातिर जाने भयो। I2 यता गयो, I2 यहाँ गयो, टक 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 I2 यहाँ गयो, I2 यहाँ गयो। उताबाट के आयो, उताबाट आएछ, हेर्नुहोस् है। यताबाट I1 आइरहेछ, यताबाट I1 आइरहेछ, यताबाट I माइनस I1 यताबाट आइरहेको थियो। I माइनस I1 मा फेरि I2 यता गइसकेपछि I माइनस I1 माइनस I2 यता गयो, यतातिर I2 आयो, टक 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 I2। यताबाट फेरि यताबाट को आयो, I1 आयो। यताबाट I1 यताबाट I2 दुईटै जोडेर यता एउटै बाटो छ, त्यहाँनिर यता I1 प्लस I2 आयो। हेर्नुहोस् है, बडो रमाइलो छ। I1 I2 आयो, यताबाट को आयो, I1 आयो, यता दुईटै आएर फेरि यताबाट जाने हो नि त होइन, यताबाट जाने हो। त्यसैले यो जोडौँ, दुईटै जोड्नुपर्छ। कति हो यहाँ हिसाब हेरौँ, I माइनस I1 माइनस I2। यो यसले इक्जाम्पलले अलिकति भेरिफाई पनि गर्छ है। यो यता आयो, यताबाट कति आयो, प्लस I1 प्लस I2 आयो। दुईटै जोड्दाखेरि के त, यो प्लस यो गयो, यो पनि गयो, रह्यो को I, जुन हाम्रो पहिलो थ्योरीमा भनेको थियो I निस्किएको थियो। त्यसले गर्दा यताबाट I1 गयो, यता I1 माइनस I माइनस I1, I माइनस I1 को पनि I2 यता गइसकेपछि I माइनस I1 माइनस I2 यता गयो, I2 टक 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 यहाँ गयो, I1 यताबाट आयो, दुईटै जोड्यो, I1 प्लस I2, I1 प्लस I2, I माइनस I1 माइनस I2 दुईटै जोडिँदाखेरि यो र यो जोडियो, जोड्दाखेरि यता काट्यो, काट्दाखेरि फेरि I रह्यो। जुन हाम्रो थ्योरीले जुन ओरिजिनल भन्छ
त्यही फेरि I1 गयो। त्यसले गर्दा यो फर्स्ट लले हामीले कुरा गर्यौं। अब हामीले के गर्नु पर्यो, सेकेन्ड ल हामीलाई क्वेशन सोध्दैछ करेन्ट इन इच रेजिस्टर भनेर सोधेको हुनाले अब हामी लुप पत्ता लगाउँ। नाम नलेखौँ, एउटा दिउँ, यसै गरौँ ल। क्याल्कुलेसनमा ध्यान दिनुपर्ने भयो। लुप 1, लुप 2, लुप 3 भयो। फ्रम लुप 1 जाउँ। लुप 1 मा हेर्नुहोस् है, अब हाम्रो करेन्ट यताबाट गइरहेछ है, करेन्ट यताबाट गइरहेछ, लुप पनि त्यतैबाट गइरहेछ। हामी क्लकवाइज दिइरहेछौँ। त्यसै माइनसदेखि प्लस जाँदाखेरि बढ्यो, बढेपछि के हुन्छ त, 10 आयो। 10 टक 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 यहाँ केही छैन, यहाँ आयो। यहाँ कति आयो, I1 4 I1 है, प्लस कि माइनस। करेन्ट पनि यतै छ, लुप पनि त्यतै छ। करेन्ट ब्यारर भयो भने माइनस आउँछ, माइनस। यहाँ प्लसै हो नि, माइनसबाट प्लस, ठिक छ, प्लस। यहाँबाट टक टक I1 × 4 माइनसै हो, एउटै सेम डिरेक्सन, 4I1 टक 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 यता आयो। यता आएपछि फेरि करेन्ट यता, यो पनि आयो, माइनसै हुने भयो, माइनस। I1 I2 सँग 2 ले मल्टिप्लाई हुने भयो, 2I1 प्लस I2। अनि त्यसपछि यता गयो होइन, यहाँसम्म हामी यहाँबाट स्टार्ट गरेको थियौँ, यहाँ आयो। यहाँ कति आयो, त्यो I त आयो नि, यहाँ I × 1, डिरेक्सन त्यही हो, यतै छ। यो डिरेक्सन, यो पनि डिरेक्सन नेगेटिभ। यो I है, I1 हो नि, I1 माइनस I इज इक्वल टु 0। यसलाई अलिकति मोडिफाई गरौँ। 10 माइनस 4I1 माइनस 2I1 माइनस 2I2 माइनस I इज इक्वल टु 0। अब I1 यो I1 मिलाउने हो भने कति होला जस्तो छ, माइनस 6I1 माइनस 2I2 माइनस I इज इक्वल टु माइनस 10 आयो, यता गयो। यसलाई सबै माइनस फालिदिँदाखेरि 6I1 प्लस 2I2 प्लस I इज इक्वल टु 10 भयो, इक्वेसन 1 भयो। भेरिएबल्स कतिवटा भयो हेर्नुहोस् है, अघिको जस्तो भेरिएबल छैन। I इज इक्वल टु I1 प्लस I2 छैन, यहाँ फेरि I2 अर्कै कुरा हो। यहाँ अघि जस्तो यहाँ I1 यता I2 लिएको छैन। अब यहाँ लुप अर्को लिउँ, लुप 2 लिउँ। अब 3टा लुप लिनुपर्ने जस्तो देखियो, किनभने भेरिएबल्स 3टा छ। यो लिउँ, यताबाट गइरहेको छ भनेपछि यहीँबाट स्टार्ट गरौँ नि त। यहीँबाट माइनसबाट प्लस, प्लसबाट माइनस भयो, माइनस 10 है। I करेन्ट यता यता गइरहेछ, करेन्ट यता यता प्लस हुन्छ, प्लस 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 I मात्रै भयो, टक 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 यता आयो होइन, यहाँ आयो। यत्रो करेन्ट रहेछ 2 ले, तर के त डिरेक्सन कतातिर छ, करेन्ट यतातिर छ, डिरेक्सन यतातिर छ, अपोजिट छ, अपोजिटै छ। करेन्ट यता, डिरेक्सन उता, प्लस। त्यसै प्लस 2 इन्टु यो करेन्ट I माइनस I1 माइनस I2, ठिक छ। यो भयो, यहाँदेखि टक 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 यहाँ करेन्ट आयो, कति I माइनस I1 आएको छ है यहाँ करेन्ट। भनेपछि करेन्ट हाम्रो डिरेक्सन यता छ, लुप यता छ, यता प्लस हो, लुप यता, करेन्ट यता, प्लस हो। प्लस 4 इन्टु I माइनस I1, I माइनस I1 भयो। अरू केही छ, स्टेसन कति, 1 2 3 4 स्टेसन, अरू कहीँ स्टेसन छैन, 4, 1 2 3 4 इज इक्वल टु 0। यो 10 लाई उता लगिहालौँ। I प्लस यो कति I नै हो, ओके, 2I माइनस 2I1 गडबड त छैन नि, 2 माइनस 2 माइनस 2I2 प्लस 4I नै हो, कहाँनिरबाट आयो यो, यहाँ आयोबाट I नै हो, 4I माइनस 4I1 इज इक्वल टु सर्लक्क 10 यता। I1हरू हेरौँ, I बाट हेरौँ, I 3I र 4I कति हो, 1I 3I र 4I 7I। I1बाट हेरौँ, I1 कतै छ, यो I1
I1 माइनस 6I1 हैन, यो अघि गइसक्यो, दुईटा गइसक्यो। अब यो जिउँदैछ एउटा माइनस 2I2 इजिकल टु 10। यहाँ केही कमन हुनेवाला छैन, इक्वेसन नम्बर 2 भयो जस्तो छ। यहाँ भेरिएबल्स आइसकेको छ। अब इक्वेसन कता गयो, यो लुप लिउँ, लुप 3। लुप 3 मा हेरौँ त स्टेसन कहाँबाट कतिवटा स्टेसन छ, 1 2 3टा स्टेसन छ। लुप 3 मा जाउँ, हाम्रो करेन्ट प्लसबाट नेगेटिभतिर गइरहेछ, हेर्नुहोस् त, प्लसबाट नेगेटिभ -5 टक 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 यहाँ आयो 2, लुप पनि यतै, लुप पनि यतै, करेन्ट पनि उतै, भनेपछि कति भयो त माइनसै भयो। 2I माइनस I1 माइनस I2 यहाँ गयो, यहाँ गएपछि कति भयो त, यहाँ भयो, यहाँ करेन्ट यति छ I प्लस I1, हाम्रो करेन्ट यता आइरहेछ, करेन्ट यता आइरहेछ, लुप माथि गइरहेछ, करेन्ट यता लुप माथि भइरहेछ, यसरी है, माथि यता प्लस 2I1 प्लस I2 इजिकल टु स्टेसन कतिवटा छ, एउटा दुईटा तीनटा स्टेसन, सक्यो 0। यसलाई मिलाउँ अलिकति, -5 लाई उसलाई फुत्ता पुर्यायो, माइनस 2I माइनस माइनस प्लस कति भयो 2I1 माइनस माइनस प्लस 2 कता भयो I2 है, गडबड, माइनस प्लस प्लस, ठिक छ, प्लस यता हेरौँ 2I1 गडबड छैन, प्लस 2I2 इजिकल टु यो 5 यता गयो, केही काटिनेवाला देखिरहेको छु जस्तो छ, छैन, काटिनेवाला छैन, माइनस 2I यो र यो जोड्दाखेरि प्लस 4I1 प्लस यो र यो जोड्दा 4I2 इजिकल टु 5, इक्वेसन नम्बर 3। अब यिनीहरूलाई सल्भ गर्नु पर्यो, कता कसरी सल्भ गर्ने हेरौँ है। आई बेला कहाँ छ, यसलाई हेरौँ ल, यसलाई मैले सर्लक्क यहाँ ल्याएँ है, यसलाई सर्लक्क म ल्याउँदैछु मिलाएर, अर्डर मिलाएर है, यो आईलाई म टपक्क यहाँ राख्दैछु आई, अनि प्लस I1 कता गयो 6I1 ठिक छ, 6I1 प्लस 2I2 6I1 प्लस इजिकल टु 10। यसलाई मिलाउने हो भने के त 2 ले मल्टिप्लाई गरौँ, 2 ले मल्टिप्लाई गर्ने बित्तिकै मनमन है जोडौँ, जोडेपछि यो 2 ले मल्टिप्लाई यो गयो, झ्यामै गयो, 2 ले 6 12 12 13 14 15 16 12 13 14 15 16 16 I1 गडबड त भएको छ नि, 6 12 13 14 15 16 ठिक छ, 2 दुना 4 4 4 8 8 I2 इजिकल टु 5 10 दुना 20 20 मा 5 जोडे 25। ल इक्वेसन यो एउटा आयो। अब यस्तै खालको अर्को इक्वेसन निकालौँ। अब के गरौँ भन्ने, यो र यो जुदाउँ, आई काटिने गरी, यसलाई मैले यसलाई अलिकति मेटेँ, यो र यो जुदाउँ है त, यसलाई म यहाँ लेख्दैछु 7I कता गयो 7I प्लस सरी माइनस 6I1 माइनस 2I2 इजिकल टु 10 भयो है। तपाईले यो हेर्नु होला, केही क्याल्कुलेसनहरु केही छ भने तपाईले कमेन्टमा हाल्नु होला। यो मैले यहाँ राखेँ, आई भयो, अनि त्यसपछि टक्क मिलिरहेछ, यहाँ टक्कै आइरहेछ, माइनस यहाँ प्लस 6 हेर्नुस् है, 6I1 टक्कै मिलिरहेछ है, अनि आई भयो 6I1 प्लस 2 के हो यो I2 इजिकल टु 10। 7 माइनस 6I1 प्लस 2I2 इजिकल 10। यहाँ चाहिँ I प्लस कति भयो, I प्लस यो कति भयो 6I1 प्लस 2। यो हेर्नु त सट्ट मिलिएको छ, यहाँ त मिलिसक्यो नि, यो र यो गयो, यो र पनि गयो, कति हो 8I
इज इक्वल टु 20 आयो हैन। सो आई इज इक्वल टु कति भयो त 20/8 आयो, करेन्ट आइसक्यो। अब यसलाई हामी सल्भ गर्ने हुन्छ। यो आई हाम्रो निस्किसक्यो करेन्ट। हामीले यसो गरौँ न, यसलाई हामी इक्वेसनमा हालेपछि निस्किन्छ। यो कति आयो त 6 × 12 8 × 16 16 भनेपछि 2 16 को 6 4 40 मा 4 40 भनेपछि 8 5 40 2.5 एम्पियर करेन्ट यतातिर गयो। बाँकी कुरा हामी क्याल्कुलेसनमा तपाईहरुले गर्नु होला है त। आई निस्किसक्यो, I1 I2 यो इक्वेसनमा राखेर निकाल्नु होला यी दुईटा यी सँगै गरेर। हामी अर्को लास्ट एक्जाम्पलमा जाँदैछौँ है त। आजको क्लासको यो अन्तिम एक्जाम्पलतिर हेरौँ। धेरै सिम्पल छ। हामीलाई फाइन्ड द करेन्ट फ्लोइङ इन इच रेजिस्टर भनेको छ। त्यसले गर्दाखेरि अब यहाँनेरि मानौँ मैले तपाईलाई भन्दैको थिएँ यहाँ सोर्सहरू 1 2 3 4 5 6 वटा सोर्स छ र हामीले कुनै एउटा सोर्सबाट करेन्ट निकाल्यौँ र त्यसपछि हामी डिस्ट्रिब्युट गरौँ। फर्स्ट ललाई लगाऊँ। उदाहरणको लागि हामी यहीबाट स्टार्ट गरौँ, सबै बराबर भएको हुनाले। मानौँ यहाँबाट करेन्ट आई गयो, ठिक छ। आई गएपछि के हुन्छ त भन्दा यहाँबाट आएपछि दुईटा हाँगा फाट्यो। हाँगामा के हुन्छ बराबर जानुपर्छ भन्ने छैन, तर बाँडिन्छ। सपोज 10 हो भने यहाँ 3 जान्छ, यता 7 जान्छ। त्यसरी यो आई सपोज I1 गयो, यहाँसम्म I1 गयो है, यता चाहिँ I2 गयो। अब यता 7 गयो अरे 10 मा 7 गयो, यता 3 गइसकेपछि अब 7 पनि त यता बाँडी नै भयो। यता 4 गयो, उता 3 गयो होला मानौँ। सो यता यहाँसम्म चाहिँ I2 नै गयो। मानौँ यतातिर I3 गयो अरे र यता गएपछि I4 गयो अरे। डक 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 I4 यता सटो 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 गयो। यहाँसम्म I4 नै आयो। यहाँ कति आयो I4 आयो। अब यहाँबाट त I3 आइरहेछ। सो I3 र I4 यहाँसम्म I3 आयो। I3 र I4 मिलेर यहाँ अघि I1 I2 चाहिँ I3 र I4 बाँडिएको भने जस्तै यहाँ चाहिँ के भयो त भन्दा I3 र I4 जोडिएर फेरि कति आयो त I2 आयो। I2 गएको थियो, आयो I2 आयो, यहाँसम्म I2 नै छ। त्यसपछि यो फेरि कता गयो, यो I1 आयो। I1 यतातिर I2 आइसकेको छ र I1 र I2 सरी यो I1 है, I1 र I2 मिलेर फेरि यता I भएर आयो। कति आयो I, किनभने सुरुमै I चाहिँ I1 र I2 भनेर बाँडेको थियो। फेरि I1 यतातिर घुमेर आएर फेरि I1 निस्केको थियो, I निस्केको थियो, I नै आयो। अब यो हाम्रो पहिलो रुल लगायौँ। अब हामीले के त लुप तयार गर्ने। अब नाम कति दिने, नाम अप्ठ्यारो हुन्छ। हामीले लुप 1 लुप 2 लुप 3 गर्ने बानी भइसक्यो, धेरै इक्जाम्पल गरिसक्यौँ। मानौँ यही डिरेक्सन लिउँ, करेक्ट यसरी। लुप हाम्रो लुप 1 मानिदिउँ यसलाई, लुप 2 ल लुप 3 तीनटै हामीले क्लकवाइज दिउँ र फ्रम लुप 1 लिउँ। लुप 1 मा कहाँबाट सुरु गरौँ? हाम्रो पोजिटिभबाट नेगेटिभ आइरहेछ हेर्नुहोस् है। ओके हैन, पोजिटिभबाट नेगेटिभ आइरहेछ। हाम्रा 3 स्टेसनहरू, एउटा स्टेसन, दुईटा स्टेसन, तीनटा स्टेसनलाई हामीले हिसाब गर्नुपर्छ। पोजिटिभबाट नेगेटिभ आउने बित्तिकै घट्ने भयो, हायर टु लोवर, माइनस कति भयो 4 हैन त। अनि त्यसपछि डक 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 यहाँ आयो, I3 मा आइसक्यो। यहाँनिर I3 ले यसलाई गुणा गर्दाखेरि कति हुन्छ होला विचार गर्नुहोस् त। यो कति हो I3 × 1 प्लस हो कि माइनस हो? करेन्ट पनि यतै, ऊ पनि यतै, माइनस करेन्ट पनि यतै, I पनि यतै, माइनस I3 आयो। अब त्यसपछि यहाँबाट यताबाट यता आयो है, हेर्नुहोस् है, यता आयो। यता आइसकेपछि के हुने हो त भन्दाखेरि यहाँबाट आयो, ठिक छ। यता आइसकेपछि करेन्ट I4 आयो। लुप हाम्रो यतातिर, करेन्ट यतातिर, पोजिटिभ आउने भयो, पोजिटिभ यतातिर गयो, 4 आयो। अरू केही छ? तीनटा लुप भइसक्यो, इज इक्वल टु 0 भयो। यो र यो गयो क्यार हैन। त्यसै I3 कति आयो त?
0 I3 भनेको यहाँ करेन्ट गएकै रहन्छ भन्ने बुझ्नु पर्यो ठीक छ लुप अर्को लिउँ यो लुपलाई लिउँ लुप फ्रम लुप टु एकतिर I3 आइसकेपछि अरू लगभग 0 आउने सम्भावना देखिन्छ यहाँनिर हेरौँ है यहाँनिर हेरौँ त यहाँबाट सुरु गरौँ यो स्टेसनबाट पोजिटिभबाट नेगेटिभ गइरहेछ पोजिटिभबाट नेगेटिभ भनेपछि झर्ने भयो -4 टक यहाँ आयो I1 मा I1 × 1 करेन्ट पनि यतै यो पनि यतै माइनसै भयो माइनस भयो कि भएन माइनसै भयो कति भयो त I1 1 लेखिराख्नु परेन टक यहाँ आयो यहाँ आयो कि आएन यहाँ आयो हेर्नुहोस् त यहाँनिर आइसकेपछि यो स्टेसन लियौँ यो स्टेसन भइसक्यो यहाँनिर आएपछि यो 4 हो नेगेटिभबाट पोजिटिभ जाँदा +4 आयो माइनसबाट प्लस जाँदाखेरि यहाँबाट अब फेरि यता पनि लानु पऱ्यो यहाँ स्टेसन पुर्याउनु पऱ्यो यहाँबाट लुप यता गएको छ करेन्ट यता आएको छ लुप यता गएको छ करेन्ट यता आइरहेछ अपोजिट भयो भने प्लस हुन्छ प्लस भएपछि यहाँबाट करेन्ट I3 आइरहेको थियो 1 रेजिस्टेन्स छ माथि जाँदाखेरि के भयो त भन्दाखेरि प्लस I कति आयो I3 = 0 यो र यो गयो I3 = कति भयो त I1 आयो जबकि I3 अलरेडी 0 आइसकेको छ -0 +0 एउटै कुरा भयो त्यसो भए यहाँ 0 भएपछि I1 पनि 0 भयो र लुप कतिमा जाउँ 3 मा लुप 3 मा जाउँ यताबाट यहाँ पनि जाउँ त के आइसक्यो I1 पनि 0 आइसक्यो I2 यहाँ भनेपछि यहाँनिर करेन्ट कतातिर कता यहाँ गएन करेन्ट I1 मा पनि गएन छ करेन्ट अब लुप 3 यहाँनिर जाउँ त यहाँ माइनस प्लसबाट -4 यहाँबाट यता आयो करेन्ट कति आइरहेछ I को यहाँ कुरा भइरहेछ I नै I भनेपछि यहाँ अपोजिट डिरेक्सनमा प्लस I टक यहाँ आयो नेगेटिभबाट पोजिटिभ +4 यहाँबाट यता गयो यता गएपछि करेन्ट यता गयो लुप यता गयो करेन्ट यता आइरहेछ भनेपछि यहाँनिर प्लस आयो के आयो त I1 आयो I1 = 0 होइन त अरू केही स्टेसन 1 2 3 4 स्टेसन 3 4 यो र यो गयो सो I1 प्लस I1 त यो आयो है अलरेडी 0 छ = 0 सो I = 0 यस्तो अवस्थामा के त भन्दाखेरि सबै ठाउँमा करेन्ट कहीँ पनि फ्लो भएको रहेनछ भन्ने बुझ्नुपर्छ है आजलाई यो इक्जाम्पल हेरेपछि सायद तपाईहरुलाई सबै कुरा क्लियर भयो होला प्र्याक्टिस गर्नुस् यही फलो गर्नुस् राम्रो हुन्छ प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त आजको लागि यति नै